driving by. Sound is like now must be, na? As you see, our idea is that we can't even move. आज चाहिँ हामी अब सुपरसोको सोरुम जाँदैछौँ कुमारी बाइकमा. त्यहाँनिर इलेक्ट्रिक भेहिकल चाहिँ स्ट्यान्ड गर्नको लागि सुपरसोको चाहिँ दुई ठाउँमा छ सोरुम. एउटा लाजिमपाटमा छ, अर्को चाहिँ अनि यहाँ कुमारी बाटीमा छ. अब लाजिमपाट अलि यहाँबाट फेरि टाढा हुन्छ नि त. अब फेरि अब त्यही भएर यहीँ नजिकै कुमारी पार्टीकोमा जानु लाग्यो. त्यहाँ गएर चाहिँ त्यहाँ म के के स्कुटर बाइकहरू अभाइलेबल छ म देखाउँछु. अनि त्यसको फिचर्सहरू, स्पेसिफिकेसनहरू, प्राइसहरू होइन म भन्छु. अनि त्यहाँ त्यो ट्र्याक गरेर पनि त्यहाँ गएर त्यहाँको दाइले के भन्नुभएको छ भन्दा होइन मलाई मिल्छ आउन के भन्छ लाइसेन्स हुनु पऱ्यो. लाइसेन्स भएपछि मिल्छ टेस्ट ड्राइभ हामीले दिइरहेको छौँ भन्नुहुन्थ्यो क्या. बाइक पनि छ त्यसको तर चाहिँ अब त्यहाँनिर चाहिँ कुमारी पार्टीमा चाहिँ बाइक छ कि छैन थाहा भएन. लाजिम पार्टमा चाहिँ राखेको छ अरे होइन. अब यो भिडियो चाहिँ खासमा अब केको लागि त भन्दाखेरि अब पेट्रोल यो इन्टरनल कम्बस्टन इन्जिन युज गर्ने यहाँ फेरि अब गर्नु नमिल्ने होला. ट्राफिक नि बसिरहेको छु, तलै जानुपर्छ. ट्राफिक नभएकोलाई त हामीले अब युज हौँ होइन. ट्राफिक भएकोलाई चाहिँ त्यसले ल्याइ गर्छ क्या. त्यहाँ के भन्दै थियो अघि नै बिर्से. अँ मैले के भन्न आँटेको भन्दाखेरि अब पेट्रोल डिजेलको अब प्राइस भनेको अब घट्नेवाला छैन क्या. अब चाहिँ एकदम कम छ, लिमिटेड छ. त्यही भएर अब त्यसको प्राइस चाहिँ घट्दैन, झन् बढ्छ होइन. त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यो इन्टरनेसनली के पनि भनेको छ भन्दा 2030सम्ममा चाहिँ यो इन्टरनल कम्बस्टन इन्जिन हटाएर चाहिँ फुल्ली इलेक्ट्रिक बनाउनुपर्छ भनेर त्यो अटोमोबाइल कम्पनीहरूलाई चाहिँ टाइम दिएको छ 2030सम्ममा होइन. किनकि उनीहरूको इन्भेस्टमेन्टहरू हुन्छ, त्यो रिकभर गर्नुपर्छ नि त. त्यसको लागि 2030सम्म चाहिँ फुल्ली इलेक्ट्रिक बनाउनुपर्छ भनेर भनेको छ. त्यही भएर अब हामीले चाहिँ इलेक्ट्रिक भेहिकल्समा चाहिँ अब हामीले जोड गर्नुपर्छ क्या. त्यही भएरै मैले सुपरसोको भन्ने एउटा कम्पनी छ नेपालमा, भर्खर फर्स्ट हुँदैछ भनौँ न, त्यो कम्पनीको चाहिँ बाइक स्कुटरहरू कस्तो कस्तो रहेछ चढेर नि हेरौँ होइन. अहिले अब धेरै गाडीहरूले पनि इलेक्ट्रिक निकाल्न थाल्छ कि इलेक्ट्रिक भेहिकल. अब बिस्तारै अपडेट गर्नुपर्छ यो इन्टरनल कम्बस्टन इन्जिनहरूलाई. मिल्ने भए त म पनि यार मिल्न त मिल्छ होइन, तर झ्या हुन्छ नत्र म पनि यो बाइक इन्टरनल कम्बस्टन इन्जिनलाई हटाएर त्यो इलेक्ट्रिक भेहिकल बनाइदिन्थ्यो क्या. बाइकलाई पनि इलेक्ट्रिक बाइक बनाइदिन्थ्यो क्या. मिल्न त नमिल्ने होइन होइन, तर झ्याउ चाहिँ झ्याउ हुन्छ होइन. हटाएर मिल्न चाहिँ मिल्छ, नमिल्ने होइन. तर त्यसको लागि त ब्याट्री त खत्रै ब्याट्री चाहिन्छ, महँगो पर्छ होइन, पैसा खर्च गर्नुपर्छ. मिल्न चाहिँ मिल्छ, यो बाइकलाई पनि इलेक्ट्रिक बनाउनु मिल्छ. सुपरसोको माथि नै छ उता त्यो राष्ट्रिय गाडी चाहिँ अन्त भइरहेको छ नि. गाउँ भइरहेको छ भइरहेको छ. दिउँसोको टाइममा पनि यार हुन त अहिले अब अफिसहरू त 9:30 नै हुन्छ है. 9:30 9:30 जस्तो हुन्छ.
लाइसेन्स बोकेको छौ हैन तिमीले तिम्रो लाइसेन्स बोकेको छौ कि नै लाइसेन्स छ हैन हल्का सोरुम भिजिट हालौँ न होइन यही रहेछ फर्स्ट फ्लोर गरेको क्यास डिस्काउन्ट रे अप टु 30,000 छ है बाइक चाहिँ अहिले आएको छैन बाइक आउनु अलिक टाइमै लाग्छ 2 मिनट जति लाग्छ ए अफल यो दबाएर अनलक गर्ने दबाएर अन अन रिमोट कन्ट्रोलले चाहिँ यसले चाहिँ अफ भयो यसले अनलक गर्नु पऱ्यो यसले अफ यसले चाहिँ अन हुनेछ त यस अनि ह्यान्डल लक गर्न चाहिँ किनिहाल्नु पर्ने हो ह्यान्डल लक गर्न चाहिँ लक भयो यसरी भयो भयो लक भयो यसरी पनि गर्न मिल्यो जस टाढैबाट गर्ने कारहरूमा हुने यस्तै सिस्टम रहेछ होइन यसको यस्तो छ यसको लुक चाहिँ राम्रो छ जस यसको प्राइस चाहिँ कति रहे सिङ्गल ब्याट्रीको 460 डबल ब्याट्रीको 590 होइन यसको मोडल चाहिँ के भन्छ अरे यसलाई सिपिएक्स सिपिएक्स सुपर इसको सिपिएक्स सुपर सोको सिपिएक्स भन्ने सिपिएक्स भन्ने मोडल हो यसको अफ गरिदियो यसको चाहिँ यो चाहिँ हाम्रो सियुएक्स भन्ने सियुएक्स सियुएक्स भन्ने मोडल है सियुएक्स हाम्रो मोटर पावर 28 वाटको मोटर पावर हुन्छ हजुर यो पनि सेम किलेसै हुन्छ यो पनि जस्तै हामीले यसमा चाहिँ यो अनलक गरेर एकचोटि यहाँ प्रेस गर्नुपर्छ अटोमेटिक अन भयो बन्दको लागि सेम प्रोसेस यो बन्द गऱ्यो बन्द गर्ने अनि ह्यान्डल लकको लागि यो किनि हाल्नु पऱ्यो ए भनेपछि त्यहाँ थिच्नु पऱ्यो पहिला पहिला यहाँ थिच्नु पऱ्यो प्रेस एकचोटि यहाँ प्रेस गर्नु पऱ्यो अन भयो त्यसपछि अन हुने होइन अन भयो तिनवटा मोड हुन्छ हाम्रो गियर भने जस्तै 1, 2, 3 हुन्छ ए त्यो भनेको चाहिँ हाम्रो स्पिडको लागि स्पिडको लागि वानमा कतिसम्म स्पिड हाल्छ वानमा त्यो 25 जान्छ 2 अलिक गएपछि लक हुन्छ हो पुरै जस्तै 1 राख्नु भएको छ होइन अन्न जति बटाऱ्यो पनि तपाईँको 25 बढी जान्छ त्यही त लक हुन्छ है लक हुन्छ ए यसको चाहिँ 60 जान्छ टप स्पिड यसको चाहिँ अनि यसको 90 जान्छ यसको चाहिँ मोडलको नाम के हो अरे सियुएक्स सियुएक्स होइन प्राइस चाहिँ 250 लाख छ होइन
यो चाहिँ हाम्रो 1-2-3 भनेको हाम्रो गियर ए गियर 1-2-3 भने गियर जस्तै तीनटा मोड हुन्छ इको नर्मल स्पोर्टी यो वान चाहिँ इको यो तपाईँको रेन्ज अनुसार थाहा हुन्छ जस्तै यो अहिले दुईवटा ब्याट्री छ हजुर सो दुईवटा ब्याट्रीमा तपाईँले वानमा चलाउनु भयो भने हजुर यति किलोमिटर दिन्छ भनेर देखाएको यो चाहिँ ए अनि टूमा टूमा अलिक कम हुन्छ थ्रीमा अझ कम हुन्छ स्पिड जति बढ्यो रेन्ज त्यति कम हुन्छ कि अनि यसमा सर इन्जिन वारेन्टीहरू कस्तो दिएको छ इन्जिन भन्दा पनि यसमा मेन त ब्याट्री र मोटरको कुरा हुन्छ सो ब्याट्रीमा चाहिँ 3 वर्षको हाम्रो वारेन्टी प्लस ग्यारेन्टी नै हुन्छ ग्यारेन्टी नै हुन्छ अनि मोटरमा चाहिँ 2 वर्षको वारेन्टी हुन्छ यसमा 2 वर्ष भन्नाले कति किलोमिटर त्यस्तो किलोमिटर भन्ने हुँदैन किनकि इयरली नै हुन्छ किनकि इलेक्ट्रिक भन्नु सर त्यस्तो हाम्रो पेट्रोलको जस्तो रफली पनि कुदाउँदैन त्यति धेरै किलोमिटर पनि कुद्दैन नि त कुद्दैन त्यो भएको भएर चाहिँ नर्मली अब 3 वर्ष र 2 वर्षको भन्ने हुन्छ कि हाम्रो चाहिँ ए त्यस्तो हुन्छ अनि यो एउटा यो मोडल सिओ मिनी सिओ यु सियु यु सियु मिनी यो सियु सियुएक्स अनि त्यो सिपिएक्स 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 एक्जाम्पललाई चाहिँ एकदम पेट्रोल हो होइन यो चाहिँ वाट पनि अलिक कम छ 900 वाट भयो यो चाहिँ अफ रोडलाई अलिक त्यति बेटर हुँदैन होला रोडमा हुँदैन सिटीहरूमा सिटीहरू नर्मल 30 किलोमिटर 40 किलोमिटर ट्राभल गर्नु सक्छ यो अब यसको रेन्ज भनेको चाहिँ हाम्रो नर्मली 50 किलोमिटर हुन्छ फुल चार्जमा यसको स्पिड भनेको 40 जान्छ टप स्पिड 40 मात्र है मोडहरू के पनि हुँदैन सिङ्गल मोड हुन्छ सिङ्गल जति बटाएर पनि 40 बढी जाँदैन यसमा चाहिँ हजुर हजुर अब यो पनि सबै के गेसै भयो यो हाम्रो रिमोटबाटै हुन्छ भयो नि यो रिमोटै सिस्टम भयो सेम हाम्रो सिपिएक्सकै मोडल टाइपको भयो भइहाल्यो यसमा बन्द यसमा भइहाल्यो यसमा कि हाल्ने ठाउँ चाहिँ कता हाल्ने ठाउँ चाहिँ हुँदैन यसमा ह्यान्डल लकहरू गर्नु मिल्दैन यसमा ह्यान्डल लक चाहिँ तपाईँले यहाँबाट गर्नु मिल्छ कताबाट अगाडिपट्टि यहाँनिर यहाँनिर छ तल ह्यान्डल लक यहाँबाट गर्नु यहाँनिर साँचो चाहिँ टक्क हालेर सिस्टम अलिक फरक रहेछ यसको फरकै छ ए ए भयो भयो बुझ्यो रेन्जहरूबाट अब त्यसले तपाईँको 900 वाटको भइहाल्यो त्यो तपाईँको रेन्ज भनेको त्यसले 50 किलोमिटर दिन्छ फुल चार्जमा फुल चार्ज हुनु कति टाइम लाग्छ त्यसलाई चाहिँ 2-2.5 घन्टा त्यो सानो भएको भए त्यो छिटै चार्ज हुन्छ हजुर हजुर त्यसको प्राइस चाहिँ हाम्रो 180 पर्छ 180 हजुर हजुर त्योभन्दा अलिकति अगाडि यो तपाईँको डबल मजाले बस्नु मिल्छ यो चाहिँ सो 2800 वाटको भयो तपाईँको रेन्ज भनेको 65 किलोमिटर दिन्छ फुल चार्जमा यसलाई पनि त्यही टाइम लाग्ने हो फुल चार्ज हुन यसलाई चाहिँ 5 घन्टा लाग्छ यसलाई 5 घन्टा लाग्छ अब यो चाहिँ तपाईँको प्राइस चाहिँ हाम्रो 250 छ यसको चाहिँ अहिले हजुर हजुर योभन्दा अलिक माथि जानुहुन्छ भने यो हेभीमा जानुहुन्छ ल 4000 वाटको मोटरवाला हजुर सो डबल ब्याट्री अप्सन हुन्छ तपाईँको रेन्ज भनेको एउटा ब्याट्रीले 100 किलोमिटर दुईवटाले 200 किलोमिटर दिन्छ सो यसको प्राइस चाहिँ हाम्रो सिङ्गल ब्याट्रीको 460 पर्छ डबल ब्याट्री 590 बाइकको चाहिँ पनि भनिदिनु न बाइक चाहिँ आउँदै होला अब आएपछि नै थाहा हुन्छ अहिले प्राइस उयो भएको छैन है भइसक्यो अब त्यो बाइक आउनेवाला चाहिँ हाम्रो 4 वटा मोडलको आउँछ ए हाम्रो 3000 वाटको आउँछ 3500 वाटको आउँछ 5000 वाटको 3 आउँछ अब एउटा चाहिँ त्यो फोटो भइहाल्यो किसी म्याच पनि हजुर त्यो चाहिँ पुरानै मोडल हाम्रो फेरि नयाँ आउँछ त्यो चाहिँ होइन अनि अब प्राइसहरू भन्नुपर्दा चाहिँ नयाँ मोडल 2 आउनेवालामा चाहिँ तपाईँको
त्यही 380 480 अनि 390 490 बस्छ प्राइस. ए तिनीहरूले चाहिँ 200 किलोमिटरसम्म दिन्छ डबल ब्याट्रीमा. चार्ज टाइम पनि त्यही हो तिनीहरूको, चार्जिङ टाइम चाहिँ तिनीहरूको त्यस्तै 4-5 घन्टा. सिपिएक्स सुपर सोको सिपिएक्स एउटा चाहिँ कम भइसक्यो, अर्को चाहिँ हेर्नु छ कि अहिले. ए यो चाहिँ ब्याग छोड्यो भने ए जाँदो रहेछ त अनि कस्तो मजाको ह्यान्डल रहेछ यार. अनि अहिले तिमी पनि चढ न अबै मजा रहेछ यार, अबै मजा रहेछ त. अनि ब्रेक पनि, ब्रेकको त्यो पन्च हुन्छ नि त्यो पनि मजा रहेछ. तर इलेक्ट्रिक त्यस्तो ऊ जस्तो चाहिँ नहुने क्या, त्यो सल्लो बगे जस्तो लाग्ने क्या. त्यो हामी त अब ऊ चलाइरहेको पानी नि त साउन्ड नभएको भयो अरे क्या. ओहो तिमी रहेछ यार, यो त पावर रहेछ आम्मा हेर त. ओ नाइस यार, अब हामी अलिअलि अफमा पनि हामी जान्छौँ, हामी थसिखेलको बाटो जान्छौँ होला. ए जाने हो नि, रमाइलो गर्नु परेन पाएपछि. तर यो विन्डसिल्ड भएको भएर पनि कस्तो मजाको रहेछ यार. मिल्छ मजाको रहेछ यार, टुरिङ गर्नको लागि मजा हुने क्या. यस्तो छ आनन्दको छ होइन, यस्तो आनन्द हेर न. कस्तो कम्फर्टेबल रहेछ क्या यो. मैले जिन्दगीको फर्स्ट टाइम यो इलेक्ट्रिक भेहिकल चलाएको क्या, त्यही भएर त्यो साउन्ड आएको भएर कस्तो कस्तो लागिरहेको छ क्या. भने हुन्छ भने चलाउँदाखेरि थाहा हुँदो रहन्छ. रिभर्स गइरहेको छ, फरवर्डमा एफ होइन. ब्रेकको पन्च क्या दामी छ यार है. अब बल्लबाट पनि नचिक्दिने रहेछ, ठुलो टायर भएको भयो क्या. अनि तिमी ल्याङ गर्दिन, अब अफरोडमा पनि राम्रो रहेछ त. अफ भन्नाले जेस खाल्डाङ खुलुङमा सक राम्रो रहेछ. राम्रो छ राम्रो छ, यतिको भने दामी हो यार. ओ राम्रो छ यार, एकदम मलाई त मन पर्यो. पछाडिबाट हुँदो रहेछ है, त्यस्तै हो. अब यो स्कुटरको सिपिएक्सको चाहिँ, सुपरिसको सिपिएक्सको चाहिँ अब यो चोटिमा चाहिँ अलिक टेस्ट ड्राइभ जस्तो मात्र भयो. अब यसलाई चाहिँ खासमा अलिक मलाई यस राम्रो लागेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ हल्का रिभ्यू नै पछि म लिएर आउँछु, फुल रिभ्यू नै यसको पुरै फुल रिभ्यू नै म लिएर आउनेछु होइन.
राइट हाल्यो होइन यो मलाई चाहिँ मन पऱ्यो एसपिएस मोडल अलिक बल्ब खालको रहेछ त्यो टुरिङ पर्पजको लागि डिजाइन गरेको रहेछ खासमा भन्नुपर्दा किनकि अब सिट पनि ठुलो छ अनि सिटिङ पोजिसन पनि त्यही टुरिङ पोजिसनै छ अनि विल सिल्डहरू पनि छ यो अनि टायर पनि बाइकको जस्तै ठुलो रहेछ क्या अनि अफ रोडमा त्यो त्यो सिक्लिने ओर्ने हुँदैन अफ रोडमा पनि रमाइलो छ अफ रोडमा पनि हल्का अफै रोड चाहिँ होइन जस हल्का खल्ल्याङ खुल्लिङमा ट्राई गऱ्यो जस ब्याट्रीको वारेन्टी पनि दिएर चाहिँ 3 वर्षको होइन मोटरको पनि दिएर चाहिँ जस मलाई चाहिँ मन पऱ्यो भनौँ न होइन ऊ यहाँभित्र छोडिदिन्छ अब यता पाउँछ नि त्यो अनि त्यही हो जियोस् अब चाइनामा एसेम्बल हुने रहेछ अनि खासमा अस्ट्रेलियन ब्रान्ड रहेछ यो ओके है त साथीलाई यहाँ छोडिदिएको अब ऊ घर जान्छ उसले पनि टेस्ट ड्राइभ हान्यो त्यो लाइसेन्स थियो अनि त्यसै भने यो अब इलेक्ट्रिक नै गर्छु स्कुटरमा यो अब टुरिङ पनि हल्का हल्का जान्छु भन्ने छ भने चाहिँ त्यस्तो प्लान छ भने चाहिँ त्यो स्कुटर चाहिँ बेस्ट हुने रहेछ मैले त्यो गाडी बोक्रो हालेको हो सबजना हेर्दैछ अनि त्यही हो फाइनल्ली भन्दा त मलाई मन पऱ्यो क्या अब खासमा अब यो मैले त्यहाँ लाजिमपाटको एकजना दाइलाई चिनेको थिएँ SuperSocoको अनि मजाले टेस्ट ड्राइभ गर्नुहुन्छ लाइसेन्स हुनु पऱ्यो भनेर भन्नुहुन्थ्यो अब लाजिमपाटै आऊ कि नभए टाढा पर्छ नि त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको साइडमा पनि छ त्यहाँ लगनसेलमा त्यहाँ गरे पनि हुन्छ भनेर भन्नुभएको थियो अनि त्यो गरियो मजा आयो त्यो यस यो स्कुटर चाहिँ युरोपियन कन्ट्रीहरूतिर पनि थियो र त्यो उडिरहेको रहेछ मार्केट चाहिँ अब 2 वर्ष भयो अरे तर होल टोटल पिस चाहिँ 150 भन्दा बेसी चाहिँ सेल भयो गरिसक्यो अरे अहिलेसम्ममा त्यहाँको दाइले भन्नुभएको स्कुलमा पनि सुन्ने रहेछ क्या पावर पनि रहेछ अनि त्यो अब यो साउन्ड आउने बाइक चलाउने बानी भएर भएको भएर होला त्यो इलेक्ट्रिक कस्तो ऊ लाग्ने क्या प्राइस पनि दियोस् ओर्तितै हो अब सामान राम्रो छ अब बडी फिनिसिङहरू पनि राम्रो छ बडी पार्टहरू पनि अब त्यो जेन्युनै छ जस्तो छ यसो हेर्दाखेरि प्रिमियमै छ जस्तो त्यही भएर 590 रहेछ डबल ब्याट्रीको 590 त्यो मजाले 200 किलोमिटरको रेन्ज दियो भने त अनि पुगिहाल्यो नि 200 किलोमिटर भने त्यो फुल चार्ज गऱ्यो नि यहाँबाट पोखरा लगभग पुगिदो रहेछ एउटा झ्याउ चाहिँ के भन्दा अब फास्ट चार्जिङ नभएको भएर चाहिँ अब 4-5 घन्टै लाग्ने रहेछ 5 घन्टै लाग्ने रहेछ त्यहाँ चार्ज हुनलाई 5 घन्टै लाग्ने रहेछ भोगलाइसक्यो घर जानु पऱ्यो अनि कस्तो जाम यार है भिडियो पनि लामो भइसक्यो त होइन अब त्यही हो अब म नयाँ नयाँ राम्रो राम्रो अब
कन्टेन्टहरु अब लिइरहन्छु अब अब चाँडै यात्रीको पनि यात्रीको बाइक पनि त्यहाँ एकजना दाईसँग कुरा गरेको छु त्यस टाइपको लागि मिलाइदिनुहुन्छ अरे यात्रीको बाइक पनि म एउटा छोटो रिभ्यू जस्तो एउटा कस्तो रहेछ भनेर एउटा म लिएर आउँछु चाँडै नै होइन अब जस्तै हो अब सबै भर्खर भर्खरै गर्दैछु भर्खर भर्खर सिक्दैछु होइन भर्खरै स्टार्ट गरेको त्यति राम्रो अलिक भएको छैन बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जान्छ होइन पहिले चाहिँ एकैचोटि कसले आउँछ र होइन बिस्तारै सिक्दै जाने हो बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जान्छु अब जस्तै हो माया गरिदिनु होला अब यसो हल्का सेयर गरिदिनु होला अब त्यही भन्दै होइन भिडियोलाई चाहिँ अब इन गर्न गर्छु म किनकि भिडियो लामो भइसक्यो सबैजनालाई भाइ सुन्दैछ म टेक केयर